ल्याएको त हजार हो हजुर 150 मरे 850 कति अन्डा दिन्छन् अन्डा 750 दिएछन् म पनि योभन्दा अगाडि 5-6 वर्ष यही ब्रोइलर कुखुरा पालन गरेँ पालेको अब एकपटक भात त नाफा आउँदा यी के नै हुँदैछ कि भनेर झन् बढी हाल्दाखेरि बिचमा कुखुरा मरिदिने अब घाटामा गइयो हजुर त्यसो गर्दा गर्दै जाँदाखेरि अब आफूले पाल्न छोडेर अब कुखुरा पालनतिर काम गर्न लागियो भन्नाले सफल भइनँ म साउ मान्छे जागिरहन लागियो हजुर काम त पहिला नै गर्नुहुन्थ्यो होला नि स्याहार स्याहार सुसार त आफैले गर्नुहुन्थ्यो होला नि उतिखेर नि मैले गर्थेँ सर अब 24 घन्टा लगभग यिनीहरूकै नजिकै बस्नुपर्ने हुन्छ कि बिहान कि बेलुकासम्म अब यिनीकै सुसारै गर्नुपर्ने हुन्छ दाना पानी हजुर अन्डा टिप्ने अन्डा सफाइ गर्ने पेक गर्ने अन्डा धेरै दिँदाखेरि केही नाफा पनि देखियो कि फाउनको महिनामा अब यो चैतमा हेरौँ अब के हुन्छ अन्डा अब मासिक अन्डा गनेर त्यो खुल्ला बेच्दाखेरि एक गोटालाई 11 रुपियाँ पऱ्यो एकपट्टिलाई यहाँबाट बेच्दाखेरि 2300 बिक्री भयो सर त्यो भनेको लगभग लगभग 5000 हारिको अन्डा चाहिँ दैनिक बिक्री छ हजुर मलाई 13,500 हो हजुर अनि अब 6 महिना पछाडि अन्डा उत्पादन भएपछि 15,000 बनाउने भन्ने कुरा भएको अब यसो हिसाब गर्दाखेरि यहाँ आम्दानी देखिएन अनि तपाईँ आफै कुखुरा पालेको मान्छे अहिले रोजगारीमा हुनुहुन्छ कुखुरा व्यवसाय चाहिँ कस्तो लाग्छ तपाईँलाई यो जुवा पनि भन्छन् के मलाई पनि त्यस्तै लाग्यो सर यसमा कुनै पनि ग्यारेन्टी छैन अनि एउटा कुखुराले कति समय चाहिँ अन्डा दिँदो रहेछ बुवा भनाइ अब 18 महिनाको छ के 18 महिना दियो भने त अब लगभग 5,400 दिनुपर्ने कुखुराले अब दैनिक एउटा दियो भने त युवाहरूलाई त मैले त अब उद्यमशील बन्न भन्न चाहन्छु नयाँ कामहरू गर यहीँ गर यहीँ छ बजार हामी आफै बनाउनुपर्छ उत्पादन हामी आफै गर्नुपर्छ एक लाइक गरिदिनुहोस् है तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपालचित्र.com म विशाल सापकोटा अहिले हामी स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिका वडा नम्बर 1 मालबोल भन्ने ठाउँमा छौँ मालबोलमा चाहिँ यहाँ झन्डै झन्डै 800 हारिमा लेयर्स कुखुरा पालन भइरहेको रहेछ र हामी चाहिँ यो फार्ममा आइपुगेर यो फार्मका एकजना हेरालो 53 वर्षीय यहीँका स्थानीय केशबहादुर खत्रीसँग कुराकानी गर्दैछौँ विगतमा उहाँले आफैले पनि ब्रोइलर कुखुरा पालन गर्नुभएको थियो तर त्यसमा चाहिँ सफलता नमिलेपछि अहिले चाहिँ उहाँ चाहिँ यहाँ रोजगारीमा हुनुहुन्छ यो फार्मबाट दैनिक झन्डै झन्डै 700 बढी चाहिँ अन्डा निक्लिन्छ त्यो अन्डा चाहिँ यहीँको स्थानीय बजारमा खपत हुन्छ करेन्सीमा कन्भर्ट गर्दाखेरि 800 कुखुराबाट झन्डै झन्डै यहाँ चाहिँ दैनिक रूपमा 5,000 हारिहारीको अन्डा चाहिँ उत्पादन भइरहेको छ आज हामी यो लेयर्स कुखुरा पालन चाहिँ कतिको फाइदाजनक छ यसमा के कुरामा ध्यान दिनुपर्छ यसमा लगानी सुरक्षित छ कि छैन उहाँले चाहिँ यो फार्ममा काम गरिरहँदाखेरि सँगाल्नु भएको अनुभव लगायतमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ हजुर यो फार्मको हेरालो हजुर कति वर्ष हुनुभयो हजुर म 53 53 हुनुभयो अनि कति कुखुरा छन् बुवा यहाँ ल्याएको त हजार हो हजुर 150 मरे 850 छ यी सबै लेयर्स नै हुन् हजारमध्ये 150 चाहिँ मरे भन्नुभयो के रोग लाग्यो कि चल्लामा बढी मर्यो सानैमा मर्यो काप्रासँग उठिएर त्यस पछाडि फाट्यो फुट्यो मर्ने गरौँ अनि झन्डै अहिले 800 बढी छन् 800 बढी छन् कति अन्डा दिन्छन् अन्डा 750 दिएछन् कस्तो मासिक दैनिक दैनिक 800 कुखुराले लगभग 700 अन्डा चाहिँ दिइराखेका छन् दैनिक भनेपछि हरेक दिन जस्तो 700 अन्डा आउँछ त्यस्तो कन्टिन्यू चाहिँ बराबरी त आउँदैन कहिले कमी पनि हुन्छ कहिले बढी पनि हुन्छ एभरेजमा कति छ एभरेजमा त 700 मात्रै हुन्छ मासिक एभरेज हिसाब गर्दा अनि एउटा खुल्ला अन्डा बिक्री गर्नु पऱ्यो भने कति छ बुवा लेयर्सको अन्डाको अहिले यहाँ खुल्लामा बिक्री भएको छैन कि अब सिट र पेटीको हिसाबमा बेचिन्छ त्यो खुल्ला बेच्दाखेरि एक गोटालाई 11 रुपियाँ पऱ्यो खुल्लामा 11 रुपियाँ पर्छ अनि तपाईँहरूले त अब एकैचोटि बेच्नुहुन्छ हजुर यो दैनिक रूपमा बिक्री हुन्छ कि कस्तो हुन्छ अब कहिले दैनिक पनि हुन्छ कहिले अब हप्ता 10 पनि रहन्छन् पेटी गाडी आउँछ लैजान्छ मार्केटिङ पेटी भन्नाले कतिवटा अन्डाको एउटा पेटी कस्तो हुन्छ 210 गोटा अन्डाको एक पेटी 7 सिट हुन्छ हजुर अनि 30 गोटाको एक सिट 30 गोटाको एक सिट हजुर अनि 210 गोटाको 7 सिट हुन्छ हजुर 7 सिटको एक पेटी हुन्छ 7 सिटको एक पेटी हजुर अनि त्यो 30 एउटा एक सिटलाई चाहिँ कति पर्छ एक क्रेट भनौँ न त्यसलाई हजुर यहाँबाट बेच्दाखेरि 350 बेच्छ 350 बिक्री गर्नुहुन्छ अनि एक पेटीलाई कति पर्यो त्यसरी एक पेटीलाई यहाँबाट बेच्दाखेरि 2300 बिक्री भयो त्यो भनेको लगभग लगभग
5000 हारहारीको अन्डा चाहिँ दैनिक बिक्री छ हजुर त्यति छ हैन अझ बढी होला कम छ अह अनि कस्तो हुन्छ तपाई त यो यसको स्याहार सुसारमा दिनरात लाग्नु पर्यो बिहानदेखि बेलुकासम्म यो थुनेर पालिया छ के काम गर्नुपर्छ यहाँ अब 24 घन्टा लगभग यिनीहरूकै नजिकै बस्नुपर्ने हुन्छ कि बिहानदेखि बेलुकासम्म अब यिनकै सुसारी गर्नुपर्ने हुन्छ दाना पानी हजुर अन्डा टिप्ने अन्डा सफाई गर्ने पेक गर्ने त्यो काम चाहिँ कन्टिन्यू चाहिँ हो भन्नुपर्छ एउटा खोरभित्र बन्द कोठाभित्र दानाका भाँडाहरू झुन्डाइदिनु भएको छ हजुर बिहान कति बजे चाहिँ दाना हालिदिनुहुन्छ बिहान म 7 बजे आउँछु 7 बजे हालिदिनुहुन्छ अनि कति बोरा दाना हालिदिनु पर्छ एक दिनमा यिनले अहिले 90 केजी खा 90 केजी खाएका छन् त्यो प्लेट दाना हो हजुर कति किलोको बोरा आउँछ नि 50 किलोको 50 किलोको बोरा आउँछ लगभग लगभग 2 बोरा एक दिनमा खाइदिन्छन् हजुर 90 केजी भनेको हारहारी नै भयो 2 बोरा अनि दानाको चाहिँ हिसाब कस्तो छ एक बोराको कति पर्दैछ दाना यहाँ आइपुग्दा अहिले 2850 आएको छ 2850 आएको छ हजुर भाडा अब तिर्नु पऱ्यो आफैले दाना चाहिँ एक बोराको 2850 खसेको छ अनि 2 बोरा दाना खाइदिँदाखेरि त तपाईँको लगभग 5000 लाग्ने भयो फेरि हजुर लाग्छ त 5350 जस्तो पर्ने भयो त्यसमा अब अनि यसको अन्डाको हिसाब र दानाको हिसाब त बराबर देखिन आउनु थाल्यो बराबरी नै जस्तो देखिन्छ अनि यो फार्म नाफामा छ कि घाटामा छ कि कस्तो अवस्थामा चलिराखेको छ अब अघिल्लो महिनाको लगभग अन्डा धेरै दिँदाखेरि केही नाफा पनि देखियो फेरि फाउनको महिनामा अब यो चैतमा हेरौँ अब के हुन्छ अन्डा अब मासिक अन्डा गनेर त्यहाँ अब नाफा घाटा अब दाना ल्याएको औषधि भिटामिन भुस अब हिराली सहित हिसाब गर्दाखेरि के आउँछ जस्तो 7 बजे दाना हालिदिनुहुन्छ यो भुस पनि ओछ्याउनु पऱ्यो होला है सफा गर्नुपर्ने होला के हुन्छ काम अब यिनकै सरसफाइ गर्ने यिनलाई दाना पानी दिने अन्डा टिप्ने अन्डा सफा गर्ने पेक गर्ने मेरो काम त्यही नै हो अनि यो सफा गर्ने पनि तालिका बनाउनु भएको छ कि यति यति दिनमा सफा गर्ने भनेर होइन अब त्यो हेर्ने हो अब जति मैला छ त्यति सफा गरिहाल्ने हो अलि धेरै चाहिँ सुली हगेर चाहिँ बस्नु नहुने छ भने साफ गरिदिनु साफ गरिहाल्ने नयाँ भुस ओछ्याइदिनु नयाँ भुस ओछ्याइदिनु अनि तपाईँलाई रोजगारीमा राखेका छन् हजुर कति छ हजुरको पारिश्रमिक चाहिँ पारिश्रमिक मलाई 13,500 हो हजुर अनि अब 6 महिना पछाडि अन्डा उत्पादन भएपछि 15,000 बनाउने भन्ने कुरा भएको अब यसो हिसाब गर्दाखेरि यहाँ आम्दानी देखिएन प्लसमा ठुलो गयो जस्तो मानिएन र मैले पनि त्यो मेरो तलब किन बढेन भन्न सकेँ अनि यहाँ लेयर कुखुरा मात्रै हो कि अरू पनि लेस मात्रै हो लेयर्स मात्रै हो यो कसरी सञ्चालन भइराखेको छ कसको हो खासमा यो जग्गा लिजमा हो हजुर अनि अब वार्षिक तिस हजार कति क्षेत्रफल यहाँ लिजमा छ तपाईँ यति नै कति कति छ यो खै त अब क्षेत्रफलको हिसाबमा त मलाई लाग्छ यो एउटा गरा हो कि सिङ्गै यो भएको गरा हो हजुर वार्षिक 30,000 चाहिँ यसको भाडा तिर्नु परिराखेको छ हजुर अनि यो कुनै निजी रूपमा सञ्चालन भइराखेको हो कि सामूहिक रूपमा कस्तो हो यो संस्था मार्फत हो कुन संस्था हो उद्यमशील बहुद्देश्य कृषक समूह उद्यमशील बहुद्देश्य कृषक समूह संस्था यो यहीँ मालमुङकै हो बिरुवामा छ अनि अन्डाको बिक्री चाहिँ बिक्री त यहाँ पुर्याउनु सकियो अहिले स्थानीय बजारमै जान्छ कि कस्तो स्थानीय बजारमा जान्छ यही गाउँपालिकालाई नै पुर्याउने भन्ने लक्ष्य हो तर अहिलेसम्म पुर्याउनु सकिए होइन माग बढी छ उत्पादन कम छ अहिले हेर्दाखेरि त लगानी र यसको चाहिँ आर्जन बराबरी जस्तो देखियो यसलाई चाहिँ विस्तार गर्ने योजना के छ यहाँको यो समूहको चाहिँ थाहा पाउनु भएको छ सम्पूर्ण थाहा छ अझै पनि बढाउने भन्ने कुरो छ के अरे अब पहिलोपटक पनि हो परीक्षा जस्तो पनि भएको छ 9 महिना मात्रै भएको छ अहिले यसलाई बढाउने अझै स्रोत कसरी जुटाउने र कसरी बढाउने उत्पादन बढी लिने र अब बजारलाई कसरी पुर्याउने भन्ने सोचाइ छ अनि तपाईँको अनुभव अनुसार चाहिँ यो लेयर्स कुखुरामा के रोग देखिँदो रहेछ के कुरामा ध्यान दिनुपर्ने रहेछ यो पालन गर्दाखेरि सबभन्दा पहिला त सरसफाइमै ध्यान दिनुपर्ने हुन्छ हजुर अनि अब पानीमा पनि बढी फोहोर मैला छ कि छैन त अब आफूले पनि विचार गर्नुपर्ने हुन्छ पानी शुद्ध चाहियो सरसफाइ नै यिनलाई बढी चाहिन्छ अनि बिमारी छ भने त्यसलाई निकालेर बाहिर राख्ने तिनलाई
सम्भव उपचार गरेर सन्चो हुन्छ भने उपचार गर्ने नभए उनलाई चाहिँ अब यो बाँच्दैन भन्ने किसिमको भयो अब जिउँदै खाल्टा गर्ने दबाई दिने त्यो छ मैले मेरो अनुभव। यो लगभग 800 कुखुरा चाहिँ एउटै खोरभित्र तपाईँहरूले यसलाई चाहिँ बिचमा छुट्याउनु पनि भएको छैन, खुल्ला छोडिदिनु भएको छ, त्यसरी नै राख्न ठिक हो? चल्ला यहाँ तयारी गरिएको थियो, साँगुरो घर हाम्रो पछि फेरि यो बनाएको, यो घर बनाउनु भएको चल्लाको लागि। हजुर, अहिले चाहिँ यो 800 कुखुराको लागि यो क्षेत्रफल ठिकै हो? यो त भनाइअनुसार त 500 कुखुराको मात्रै हो भन्ने कुरा भयो। हजुर, चल्लामा हामीले 1000 हालिदियो। हजुर, त्यहाँदेखि 150 गरेर गए, अरू तिनलाई चाहिँ अहिले दुई ठाउँमा बनाएर फेरि पातलो बनाएर, हजुर, अहिले त्यो बनाएपछि कुखुरा पनि अब त्यस्तो छ नि, उत्पादन पनि राम्रो दिएछ। यो 500 क्षमताको खोरमा चाहिँ तपाईँहरूले 800 पालिराख्नु भएको छ, अनि त्यस्तो समस्या आउने यिनीहरूलाई चाहिँ खेल्न दौडिन समस्या हुने त्यस्तो हुँदैन? अहिले छैन त्यस्तो, पहिला अलि बढ्दै जाँदा त भयो, त्यही समस्या देखेर नै तुरुन्तै अर्को बनाएको, अहिले छैन त्यस्तो समस्या छैन। यसलाई बढाउने भन्ने कुरो सुन्नु भएको छ केही? अझै थप्ने, अर्को खोर बनाउने, अझै बनाउने, अझै कम भयो, अब हामीले उत्पादन कम लिन पर्ने भयो, अब बढाउनु पऱ्यो, अब यहाँको चाहिँ आवश्यकता पुरा गर्नु पऱ्यो भन्ने सोच मैले सुनेको छु। अहिले त जस्तो दैनिक 700 बढी चाहिँ अन्डा चाहिँ दिइराखेका छन्, एउटा समयमा गएपछि यी अन्डा यी कुखुरा पनि हटाउनु पर्ने हुन्छ होइन, अन्डा दिन छाड्छन् भन्छन्, अनि त्यसरी बेच्दाखेरि चाहिँ कसरी बिक्री हुन्छ यी कुखुरा? खै यो पहिलोपटक हो कि बजारबाट ल्याएको हिसाबले 250-300 पनि बेचेको थियो एउटा गोटालाई, अब त्यही सिस्टमै जाला। औसत तौल कति हुँदो रहेछ यिनीहरूको? तौल हुँदैन सर, एकदम बढी भयो भने अन्डा दिने बेलामा 2 किलो घर हारियो, अन्डा दिन सुरु भएपछि अझै कमी नै हुन्छ, अन्डा दिन थालेपछि घट्छ भन्छन्। हजुर, अनि एउटा कुखुराले कति समय चाहिँ अन्डा दिँदो रहेछ बुवा? भनाइ अब 18 महिनाको छ कि? 18 महिना? हजुर, अब 8 महिना हामीले पुरा पालियो, 108 दिनको दिन पहिलो अन्डा खसालेको थियो। हजुर, अझै भनाइमा 6 महिना पछाडि दिने भन्ने कुरा हाम्रो छिटै दिएको हो, तर 18 महिनाको भनाइ छ, अब पहिलोपटक पालेको, अब यिनलाई अब राम्रो, अब अहिले 8 महिनाको भए? हजुर, 8 महिनाको। 8 महिनाको हुँदाखेरि तपाईँहरूले कहिलेदेखि चाहिँ अन्डा लिनुभयो, कति महिनादेखि चाहिँ अन्डा? अहिले 36 हप्ता भयो, 36 हप्तामा अब 108 दिनको उमेर हुँदाखेरि पहिलो अन्डा दिएको हो, अब भनेपछि लगभग हाम्रो कार्तिकबाट नै 90-93 महिनाको केही दिन पछाडि चाहिँ अन्डा दियो भनौँ न। हजुर, भनेपछि तपाईँहरूको चाँडै अन्डा निक्लेको रहेछ, चाँडै अन्डा दियो, उत्पादन चाहिँ त्यसरी बढाएर छ। एउटा कुखुराले चाहिँ जस्तो 18 महिना चाहिँ उसले अन्डा दियो भने, हजुर, उसको लालन पालन दाना पानी चाहिँ सही भयो भने एउटा कुखुराले त्यो अवधिमा कति जति अन्डा दिन्छ? 18 महिना दियो भने त अब 18 दिन छ, त्यो 54 लगभग 5400 दिनुपर्ने कुखुराले, 5400 अब दैनिक एउटा दियो भने त त्यति दिन्छन् त? खै सर, अब भन्न सकिनँ, देला जस्तो त लाग्दैन, तर आशा छ कि। अनि प्रजनन चाहिँ यिनीहरूको यहीभित्र भाले हुन्छ कि कस्तो छ? भाले यसमा अब त्यो चल्लामा मरेको त अब हामीले छुट्याउन सकिएन, अब ठुलो भएपछि भाले भनेको जम्मा 2 मात्रै देखा पऱ्यो, त्यो भाले निकालेर बिक्री गरियो। यी कुखुराहरूलाई भाले चाहिँ चाहिने होइन, अन्डा यहाँ आवश्यक रहेनछ, अब यो लेयर्सलाई अन्डा निकाल्नु लागि चाहिँ भाले चाहिँदो रहन्छ, चाहिँदो रहन्छ, त्यही भएर पनि त अन्डा बढ्ने अन्डा चाहिँ चाँड चाँडो दिने भन्छन् होइन लेयर्सलाई। अनि बुवाको परिवार मेरो कतिजना हुनुहुन्छ घरमा? मेरो चारजना, चारजना को हुनुहुन्छ? एक छोरा, एक छोरी, एक श्रीमती, बुढाबुढी, एक एकजना छोराछोरी, छोराछोरी ठिक्क पाउनु भएछ, त्यसै नै खुसी हुनु पऱ्यो, अरू त त्यस्तै हो। अनि उमेरमा? हजुर, उमेरमा चाहिँ रोजगारीको लागि कतै जानुभयो कि के भयो? कहीँ गइएन, म पनि योभन्दा अगाडि 5-6 वर्ष यही ब्रोइलर कुखुरा पालन गरेँ। हजुर, अब ब्रोइलर कुखुरामा मैले त्यति राम्रो देखिनँ, आफैले पाल्नु भएको थियो? स्वयं मैले पालेको हो। कति पाल्नु भएको थियो? थोरै मात्रामा, जस्तै 200-250 पालेको, अब एकपटक भात त नाफा आउँदा यी के नै हुँदैछ कि भनेर झन् बढी हाल्दाखेरि बिचमा कुखुरा मरिदिने अब घाटामा गइयो। हजुर, त्यसो गर्दा गर्दै जाँदाखेरि अब आफूले पाल्न छोडेर अब कुखुरा पालनतिर काम गर्न लागियो भन्नाले सफल भइनँ म, साहु मान्छे जागिरहन लागियो। हजुर, काम त पहिला नै गर्नुहुन्थ्यो होला नि, स्याहार स्याहार सुसार त आफैले गर्नुहुन्थ्यो होला नि उधिएर नि? मैले गर्थेँ सर, त्यही हो, के भयो के भयो, मार्केट पनि थिएन, अब स्याङ्जाबाट दाना बोकेर ल्याउनु पर्ने स्थिति थियो, गाडी बाटो पनि थिएन नि, थियो कुनै थियो। अनि घरमा आमा के गर्नुहुन्छ? मेरो आमा त बित्नु भयो, होइन श्रीमती चाहिँ? श्रीमती हामी बाख्रा पालन कुखुरा खेतीपाती त्यही हो हामी।
गाउँ ठाउँमा के गर्न सकिन्छ हैन सानो कृषक कति छन् भैंसी चाहिँ भैंसी छैन सर भैंसी छैन बाख्रा छन् बाख्रा छन् 10 वटा छन् आमालाई त्यो काम भयो हजुर अनि छोरा छोरी कति वर्षको अनुभव छोरा मेरो 22 वर्ष हजुर छोरी अहिले 18 18 पढ्दै छन् छोराले 12 मा पढेको हो गरी त्यति सक्सेस हुन सके हैन हजुर छोरी अहिले 12 मा छोरा के वैदेशिक रोजगारीको लागि छैन त्यतातिर ध्यान छ कि अहिले पोखरातिर यसो कुखुरातिर काम गरिराख्नु भएको छ के अनि तपाईँ आफै कुखुरा पालेको मान्छे अहिले रोजगारीमा हुनुहुन्छ हजुर कुखुरा व्यवसाय चाहिँ कस्तो लाग्छ तपाईँलाई यो जुवा पनि भन्छन् के मलाई पनि त्यस्तै लाग्यो सर यसमा कुनै पनि ग्यारेन्टी छैन यति नै कमाउँछु यति नै हुन्छ भने ग्यारेन्टी मिल्छ यो प्राण भएको चिज के हुन्छ के हुन्छ होइन तयारी भएको बेलामा अब सोचेअनुसार यिनले उत्पादन त मैले दिएँ जस्तो लाग्दैन त्यही पनि अहिले अलिक नयाँ ढङ्गले पाल्दाखेरि दिन्छ कि भन्ने मैले सोचेको तर चाहिँ मैले पाल्दा म सफल हुन सकिन्छ तपाईँले ब्रोइलर पाल्नुभयो ब्रोइलर पाल्नेहरूले चाहिँ लेयर्स ठिक हो भन्न थाल्छन् एउटा अनुभव पार गरे पछाडि जो घाटामा जान्छन् भनौँ न अझ विशेष गरी फाइदामा हुनेले त यही ठिक छ भन्छन् अनि लेयर्स पाल्नेहरूले पनि अब यो चाहिँ के हो भन्छन् यसमा उत्पादन लामो हुन्छ अवधि लामो हुन्छ भनेर नै पहिलोपटक यहाँ पालेको हुन्छ किनभने 6 महिना पालेपछि 18 महिना कन्टिन्युस उत्पादन लिन पाइन्छ भने त राम्रो हो भन्ने पनि सोचले नै हो अब पहिलोपटकको पलाइ हो हेर्दै जाउँ सक्सेस भइहाल्छ भन्ने आशा राखौँ तपाईँलाई चाहिँ भविष्यमा गएर यो जागिर छोडेर फेरि पनि म आफै लेयर्स नै पाल्छु भन्ने छ कि छैन मैले त सोध्दिनँ सर आफू चाहिँ नपाल्ने तपाईँ हजुर निजी रूपमा नपाल्ने नपाल्ने मेरो त सोचाइमा अब भइयो अरू त्यस्तो व्यवसाय गर्ने केही योजना बनाउनु भएको छ त छैन सर अब बुढो पनि भइयो 53 वर्ष भइयो 53 वर्ष पार गरेको बुबा तपाईँ चाहिँ तपाईँले त यो ठाउँलाई चाहिँ सानैदेखिबाट देख्नु भएको छ म यहीँ जन्मेको हुर्क्यो यहीँ हो तपाईँको बाल्यकाल पनि यहीँ बित्यो हजुर अनि यो ठाउँलाई तपाईँले हेर्दै हेर्दै यो वसन्त पार गर्दाखेरि हजुर कसरी परिवर्तन भएको देख्नुभयो धेरै परिवर्तन भयो के फेरियो यहाँ कस्तो थियो अवस्था बाटो थिएन बत्ती थिएन यस्तो बस्तीहरू थिएन पसल थिएन मेडिकल थिएन अब एउटा बिमारी सामान्य बिमारी हुने बित्तिकै अब डेलिभरी केस हो भने हामीले बोकेरै चाहिँ सदरमुकाम पुर्याउनु पर्थ्यो अहिले अब यातायात सुविधा घर घरै आयो अनि अहिले समस्या केही परिहाल्यो भने तुरुन्तै गाडी घर आउँछ लैजान्छ समस्या भनेको त्यही अलिकति चाहिँ झट्ट पैसा हुनु नहुनु छुट्टै कुरा नत्र भने अलिक कुनै पनि समस्या छैन यहाँ पैसा हुनु पऱ्यो हजुर पैसा हुनु पऱ्यो यहाँ असुविधा छैन जस्तो अनि गाउँमा चाहिँ रोजगारी सिर्जना नभएर धेरै गाउँका युवाहरू चाहिँ बाहिर पलायन हुन्छन् तर पछिल्लो समय चाहिँ कसैले भैँसी पाल्ने कसैले चाहिँ कुखुरा पाल्ने लगायतका यो कृषि पशुपालन लगायतको रोजगारको चाहिँ एउटा व्यवसाय गरेर गाउँमै पनि कति युवाहरू चाहिँ अडिन खोजेका छन् के हजुर तपाईँहरूको पहिला हामीहरूको घरतिर एउटा दुइटा कुखुरा त सामान्य रूपमा पालिन्थ्यो तर अहिले चाहिँ व्यावसायिक रूपमा लगभग 800 हारिमा कुखुरा चाहिँ यसरी पालिराखिया छ योतर्फको यात्रा चाहिँ कुन समयदेखि चाहिँ यतातिर डोरियो यतातिर चाहिँ व्यावसायिक रूपमा चाहिँ मान्छेहरू कहिलेदेखि लान थाल्यो यतातिर अब हेरेँ विदेश गएँ विदेश पनि अब रुखै रहनेछ पैसाको भन्ने सोचे होला नि जानेहरू म त गइनँ अब गएँ उनीहरू उहाँ गएपछि काम नगरेछ नि त्यसै पनि दाम उनीहरूको हातमा परेन होला परे पनि सोचेअनुसार नहुनसक्छ बरु ठिकै छ म गाउँै जान्छु गर्छु म यहीँ आफ्नै ठाउँमा आफ्नै गाउँमा गर्छु नयाँ कामहरू गर्छु भन्ने सोचले पनि होला अहिले बढी यतातिर एकहरो भएको जस्तो लाग्छ मलाई तर हुनु राम्रो कुरा हो तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त नि युवाहरूलाई के भन्न चाहनुहुन्छ युवाहरूलाई त मैले त अब उद्यमशील बन्न भन्न चाहन्छु नयाँ कामहरू गर यहीँ छ बजार हामी आफै बनाउनुपर्छ उत्पादन हामी आफै गर्नुपर्छ अनि स्वरोजगारी भइयो भन्छु मैले त युवाहरूलाई त्यो भन्छु हस् बुवा तपाईँसँग कुराकानी गऱ्यौँ हामीले यो लेयर कुखुराको पालनको बारेमा अनि तपाईँले आफ्नो अनुभव चाहिँ सेयर गर्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद तपाईँ अहिले नेपालचित्र.com हेरिरहनु भएको छ आज हामीले स्याङ्जा जिल्लाको यो बिरुवा गाउँपालिका वडा नम्बर 1 मालमोलबाट लेयर्स कुखुरा पालन सम्बन्धी यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ यो फार्मका हेरालो 53 वर्षीय केशबहादुर खत्रीसँग गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो उहाँले भन्नुभएका मत विचारका बारेमा केही टिका टिप्पणी सल्लाह सुझाव छन् भने तल कमेन्टमा लेख्न सक्नुहुनेछ फेसबुकमा मलाई भिडियो.विशाल
टाइप गरेर भेटाउन सक्नुहुनेछ। अन्य भिडियो सामग्रीका लागि नेपाल चित्रलाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियो सामग्रीमा पुनः भेट हुनेछ। अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।